नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। ढुक्कसँग प्रयोग गर्न व्यक्तिहरूको सुझाव। 3 महिनाभित्र सबै नागरिकलाई निशुल्क खोपको व्यवस्था गरिने प्रधानमन्त्रीको घोषणा। कृषिमा विदेशी लगानी भित्र्याउने सरकारको निर्णयको विरोधमा काठमाडौँमा किसानको प्रदर्शन। कृषि क्षेत्रमा विदेशीलाई प्रवेश गराउनु घातक हुने भन्दै निर्णय फिर्ता गर्न चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा अब 15 मिनेटभित्र बहस सक्न अधिवक्तालाई इजलासको निर्देशन। लामो बहस गर्दा फैसलामा ढिलो हुनेतर्फ ध्यानाकर्षण। नेकपा विभाजनपछि असन्तुष्ट बनेका उपाध्यक्ष गौतमद्वारा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा। पार्टी विभाजन हुनुमा केपी ओली र प्रचण्ड दुवैको बराबर दोष रहेको आरोप। पूर्व विशिष्ट व्यक्तिको सुरक्षाकर्मीको संख्या कटौती गर्ने निर्णय कार्यान्वयनमा। बिना जानकारी फिर्ता बोलाइएकोमा सम्बन्धित व्यक्तिहरू आक्रोशित। विश्वभरि कोरोना संक्रमितको संख्या 10 करोड 10 लाख नाघ्यो। कोरोना भाइरस विरुद्धको खोप गरिब मुलुकका लागि सहज पहुँच नहुने खतरा बढ्दै। र राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको पहिलो जित। एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। आजदेखि नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका विभिन्न निकायका कर्मचारीलाई खोप दिइनेछ। प्रधानमन्त्री केपी ओलीले 3 महिनाभित्रै सबै नेपालीलाई खोप लगाउने व्यवस्था गरिने घोषणा पनि गर्नुभएको छ। को 1 वर्षपछि नेपालमा पनि बुधबारबाट खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10:23 खोप अभियानको औपचारिक शुभारम्भ गरे। अभियान शुभारम्भ समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश वाचन गरेर सुनाइएको थियो। अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीहरूलाई कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराइसक्ने दावी गरेका छन्। हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। पहिलो दिन बुधबार एकै दिन 12,000 जनालाई खोप लगाइएको छ। मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सक्ने लक्ष्य राखेको छ। यस चरणमा 4,30,000लाई खोप लगाइनेछ। 7वटा प्रदेशमा रहेका 62 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप लगाइएको छ। त्यस्तै 77 जिल्लाका 300 खोप केन्द्र मार्फत पनि खोप प्रदान गरिएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी लगायत पहिलो चरणमा खोप लगाउन सुरु गरिएको हो। यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएकाहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह गरेका छन्। कोरोना भाइरस विरुद्धको खोप लगाउने पहिलो व्यक्ति भएकोमा शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले खुसी व्यक्त गरेका छन्। खोप इतिहासकै एउटा इतिहासको रूपमा लिन सकिन्छ। किन भन्दा 1 वर्षमा नै यो खोप उत्पादन भएको छ। थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन। त्यस्ता प्रकारका गम्भीर समस्याहरू के देखाएको छैन। एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले निर्धक्क साथ आज खोप लगाएको छु। भण्डारीसँगै अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले पनि खोप लगाएका छन्। बुधबार 0.5 मिलिलिटर मात्रा खोप प्रदान गरिनेछ।
त्यसपछि पहिलो खोप लगाएको 4 हप्तापछि अर्को मात्राको खोप दिइनेछ। उक्त खोप ज्वरो आएको वा कोभिड-19 को लक्षण भएका वा अन्य सक्रिय संक्रमित भएका अवस्थामा र गर्भवती वा सुत्केरी पहिलो खोप लगाउँदा एनाफाइलेक्सिस भएकाहरूलाई दोस्रो मात्रा नदिने पनि बताइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। कोरोना भाइरस विरुद्धको खोप अभियान 7 प्रदेशमा सुरु भएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी लगायतलाई पहिलो चरणमा खोप लगाउन सुरु गरिएको हो। प्रदेशका मुख्यमन्त्रीहरूले खोप हस्तान्तरण गरी खोप अभियान सुरु गरेका छन्। देशका विभिन्न जिल्लामा खोप लगाउने अभियान सुरु भएको छ। कोरोना विरुद्धको खोप लगाउने अभियान अन्तर्गत प्रदेश नम्बर 1 का विभिन्न ठाउँहरूमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी लगायतलाई पहिलो चरणको खोप लगाउने कार्य सुरु भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाईकर्मी लगायतलाई प्रदेश नम्बर 1 का विभिन्न स्थानका खोप केन्द्रबाट खोप दिइएको छ। प्रदेश 1 को सुनसरीमा पहिलो चरणमा 5000 जनालाई खोप लगाइने लक्ष्यसहित इनरुवा, इटहरी र धरानमा 4 वटा खोप केन्द्र तय गरेर खोप लगाउन थालिएको हो। खास गरी चाहिँ कोभिड-19 विरुद्धको यो अभियान चाहिँ नेपाल सरकारको पहिलो प्राथमिकता अभियानको रूपमा चाहिँ सञ्चालन भइरहेछ। सुनसरीभरि 5000 प्लस डोज चाहिँ हामी भ्याक्सिन लगाउँदैछौँ। सुनसरीको चाहिँ 4 वटा खोप सेन्टरहरू, एउटा इटरी अस्पताल, इनरु अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विजयपुर अस्पताल गरेर 4 वटा स्थानबाट 5000 डोज हामी खोप चाहिँ लाउँदैछौँ। र यो खोप चाहिँ विशेष गरी फ्रन्टलाइनरहरू, सुरक्षाकर्मी, सपवाहन व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू र सरसफाई कर्मीहरू, फोहोर व्यवस्थापनमा खटिने सरसफाई कर्मीहरू र क्वारेन्टाइन व्यवस्थापनमा खटिने सुरक्षाकर्मीहरूलाई चाहिँ खोप अभियानको रूपमा चाहिँ नेपाल सरकारले पहिलो फेजमा चाहिँ खोप सञ्चालन गर्दैछ। उता प्रदेश 2 को सप्तरीमा पनि बुधबारदेखि कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु भएको छ। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा आयोजित एक कार्यक्रमका बीच अभियानको उद्घाटन गरेका हुन्। जिल्लामा पहिलो चरणमा 3754 जनालाई खोप लगाउने योजना रहेको छ। यता लुम्बिनी प्रदेशमा पनि कोभिड विरुद्धको खोप अभियान सुरु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शंकर पोखरेलले खोप अभियानको सुरुवात गर्नुभएको हो। पहिलो खोप लुम्बिनी प्रादेशिक अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले लगाएका छन्। लुम्बिनी प्रदेशमा 39495 जनाको लागि 87679 डोज खोप आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उता गण्डकी प्रदेशमा कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्राङ्गणमा बुधबार आयोजित औपचारिक कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्यलाई कोभिसिल्डको किट हस्तान्तरण गरे लगतै स्वास्थ्य कर्मीले उपकुलपति बुद्धिबहादुर थापालाई पहिलो खोप लगाएर कार्यक्रमको सुरुवात गरेका थिए। हाम्रा सबै स्वास्थ्य कर्मीहरू, फ्रन्टलाइनका सुरक्षाकर्मीहरू, अन्य सरसफाइका कर्मीहरू लगायतका सबै समाजसेवी राजनीतिक दलहरू लगायतका सबै सम्पूर्ण फेरि पनि उहाँले पुर्याउनु भएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो चुनौतीपूर्ण रहेको यो महामारीको विरुद्ध लड्नको लागि हामी सबैको चाहिँ ऐक्यबद्धता, एकता सदा चाहिँ जारी रहने, यो लागि चाहिँ जारी रहनेछ। पहिलो चरणमा गण्डकी प्रदेशमा 17396 जनामा कोरोना भाइरस विरुद्धको खोप लगाइने सामाजिक विकास मन्त्रालयले जनाएको छ। उता सुदूरपश्चिम प्रदेश लगायत डोटीमा पनि खोप अभियान सुरु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय डोटीले पहिलो चरणमा कोरोना नियन्त्रणका लागि फ्रन्टलाइनमा काम गर्ने 1526 जना स्वास्थ्य कर्मीलाई खोप लगाउने तयारी गरेको छ। पहिलो चरणमा अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मी, सरसफाई कर्मीलाई निशुल्क रूपमा खोप लगाइनेछ। आजदेखि नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको छ। यही क्रममा काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले खोप लगाइसके पश्चात के भन्छन् त, उनीहरूको अनुभव आजको आम विचारमा। र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन, त्यस्ता प्रकारका गम्भीर समस्याहरू के देखाएको छैन, एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले निर्धक्क साथ आज खोप लगाएको छु। यो कोभिड-19 भाइरसको विरुद्धको भ्याक्सिन चाहिँ भर्खरै मैले पनि लगाएर
म त आफ्नो अफिसमा गएर अलिकति काम पनि सकाएर फेरि आएर एकछिन आराम चाहिँ गर्दैछु। मलाई चाहिँ हालसम्म चाहिँ कुनै पनि प्रकारको यसले नराम्रो असर गरेको जस्तो महसुस चाहिँ भएको छैन र हामी सबैले यसलाई चाहिँ ढुक्क भएर प्रयोग गर्न सकिने नै भन्ने मेरो अनुभव रहेको छ। त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टा म यहाँ बसी तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए, त्यो र्युमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो होइन, दुखाइ पनि भएको छैन मलाई। खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्य कर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो। तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ, खोप सबैले हामीले लाउनुपर्छ र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाई कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। पहिला चाहिँ लाउने नलाउने भन्ने दुविधा थियो हामीलाई भ्याक्सिन नआउँदासम्म भने। अहिले भ्याक्सिन आइसकेपछि हामीले हिजो अस्तिदेखि नै भ्याक्सिन लाउनुपर्छ, एउटा मोडेलको रूपमा पनि लाउनुपर्छ। तर जसले गर्दाखेरि मिडियामा अथवा मासमा चाहिँ राम्रो सकारात्मक सन्देश जाओस् भन्ने चाहना गरेका थियौँ, त्यही अनुसार भ्याक्सिन लगाइयो। डर पनि लागेन, तर लगाइसकेपछि पनि अब हामी यहाँ रेस्ट गरेर लगभग आधा घन्टा हुन लागेको छ होइन। त्यति बेलामा केही अब जस्तै चक्कर लाग्ने, ढल्ने त्यस्तो नराम्रो इफेक्ट चाहिँ अहिलेसम्म फिल गरेको छैन। बितेको 24 घण्टामा 4,382 जनाको पीसीआर परीक्षण हुँदा 114 जना महिला र 169 जना पुरुष सहित देशभर 283 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमण पुष्टि भएका मध्ये 98% निको भएका छन् भने 0.75% संक्रमितको मृत्यु भएको छ। हाल देशभर 3,246 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा 114 जना महिला र 169 जना पुरुष गरी देशभर 283 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 61 जना महिला र 84 जना पुरुष गरी 145 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 2,70,375 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 2020 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 246 जना कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 2,65,569 जना कोरोना संक्रमित निको भइसकेका छन्। यो संख्या संक्रमित मध्ये 98% हो। हाल देशभर 3,246 जना सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये उपत्यकाको काठमाडौँमा सबभन्दा बढी 1,805 जना सक्रिय संक्रमित रहेका छन्। यसैगरी ललितपुरमा 151 जना, भक्तपुरमा 38 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। देशभरिका प्रयोगशालाहरूबाट आज 4,382 नमुनाहरूको पीसीआर परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 20,57,069 पीसीआर परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 283 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 14 र काठमाडौँमा 122 गरी जम्मा 145 संक्रमण पुष्टि भएको छ। क्षति कममा सरकार निरन्तर लागि परेको बताउँदै हिँड्दा बस्दा स्वास्थ्यका मापदण्ड पालना गर्न र आफ्नो व्यवहार सुधार गर्न आग्रह गरेका छन्। संक्रमणबाट जोगिन सावधानी अपनाएको खण्डमा कोभिड जस्तै अन्य सरुवा रोगबाट बच्न सकिने हुँदा मापदण्डको पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। एक अर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाक मुखमा छुँदा शरीरभित्र प्रवेश गरी संक्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ।
सक्रिय संक्रमित मध्ये 835 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 2421 जना होम आइसोलेसनमा रहेका छन्। देशभर हाल 139 जना आइसियु र 23 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा 4 जना संक्रमित मात्र आइसियुमा छन्। कुनै पनि संक्रमित यहाँ भेन्टिलेटरमा छैनन्। प्रदेश 2 मा र सुदूरपश्चिम प्रदेशमा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा छैनन्। बागमती प्रदेशमा 41 आइसियु र 14 भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 63 आइसियु र 6 भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 30 आइसियु र 3 भेन्टिलेटरमा रहेका छन्। कर्णाली प्रदेशमा 1 जना आइसियुमा छन् भने कुनै पनि संक्रमित भेन्टिलेटरमा छैनन्। देशभरका क्वारेन्टिनमा 122 जना रहेका छन्। गत 24 घण्टामा 4382 जनाको पीसीआर परीक्षण भएसँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 20,57,069 पुगेको छ। सरकारले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने निर्णय गरेसँगै कृषि सम्बन्ध संघ-संस्थाहरूले आज बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। ऐनलाई कुल्चिएर गरिएको निर्णयले कसैको पनि हित नहुने भन्दै सरकारलाई छिटोभन्दा छिटो निर्णय फिर्ता गर्न दबाब दिएका छन्। कृषि विदेशीलाई सुम्पेर नेपालको कृषि संस्कृतिले धराशयी हुने भन्दै आज बानेश्वरमा आन्दोलन गरिएको हो। कृषिको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने निर्णय गरेसँगै अहिले यसको चर्को विरोध भइरहेको छ। कृषि जस्तो संवेदनशील क्षेत्रमा पनि विदेशीलाई स्वागत गर्ने निर्णयले नेपाली कृषकलाई हित नहुने भन्दै विभिन्न कृषि सम्बद्ध संघ संस्थाहरूले अहिले विरोध प्रदर्शन गरिरहेका छन्। नेपाल जस्तो सानो देशको कृषि क्षेत्र पनि विदेशीलाई सुम्पिँदा नेपाल विदेशीको इसारामा चल्ने र साना कृषकहरू यस पेसाबाट विस्थापित हुने डरले अहिले नेपाली कृषकहरूले आन्दोलन गरिरहेका छन्। विश्वव्यापी महामारीका कारण थला परेको कृषि क्षेत्रलाई उत्थान गर्नुको सट्टा विदेशी लगानीको लागि बाटो खुल्ला गरेर नेपालको कृषिलाई झन् धराशायी बनाउन खोजेको किसानहरूको तर्क रहेको छ। नेपालमा लगानी गर्नुपर्छ, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउनुपर्छ। यहाँ उत्पादन भएका चीजहरू, यहाँ हुनुपर्ने विषयवस्तुहरू सबै हामी नेपालमा उत्पादन गरे नेपालीलाई नेपालको लगानी पानी नेपाल सबै यही गर्छौँ भनेर हामी तयार भइराखेका छौँ। फेरि विदेशी ल्याएर यहाँ सरकार खबरदार निर्देश सच्याउन सरकारले सकेन भने त्यसको परिणाम भोलिको दिनहरूमा नेपाली किसानहरूले देखाइदिनेछन्। विदेशी लगानी नेपालमा भित्रिँदाखेरि चाहिँ भित्र्याउने, तर नेपालमा जो उत्पादक हामी साना किसानहरू छौँ होइन, किसानहरूले गरेका व्यवसायहरू विभिन्न छन्, त्यसलाई चाहिँ सपोर्ट गर्नुको सट्टा होइन, किसानहरूलाई उत्पादनमा टेवा पुर्याउनुको सट्टा नेपाली किसानले उत्पादन गरेनन्, खान पुगेन, सबै कुरा चाहिँ बाहिरबाट आयात गर्नु पर्यो भन्ने बहाना बनाएर नेपालको एउटा संस्कृति कृषिलाई हामीले चाहिँ टेवा पुर्याइरहेको अवस्था थियो। त्यहाँबाट पनि हामी किसानहरूले हात धुनुपर्ने स्थिति। यो स्थितिमा यदि अरबौं डलर लिएर त्यसै गरी ठुला कम्पनीहरू आयो भने के हुन्छ? अरबौं रुपियाँ लिएर 7 प्रदेशमा 10 लाख कुखुरा पाल्ने फार्महरू तयार भयो भने के हुन्छ? चल्ला ढाँचरी बनाएर उसैले उत्पादन गर्छ, चल्ला उसैले पाल्छ, अन्डा उसैले बेच्छ, फ्रिजरमा राखेर देशभरि मासु कोका-कोला जस्तै उसैले बेच्छ। अनि यो देशका साना दाना उत्पादकहरूको के हुन्छ? र हामी किसानहरू भन्न चाहन्छौँ, यदि मर्नै पर्यो भने लडेर मरिनेछ, खुट्टा तानेर मरिनेछ, त्यत्तिकै मरिने छैन। यी किसान विरोधी नीतिहरू लागू गर्न दिइने छैन। यसरी कृषकहरू बाटोमै उत्रेर आन्दोलन गरिरहँदा पनि यस विषयमा सरकार भने मौन बसिरहेको छ। सरकारले पनि नेपाली कृषकहरूको हितको लागि भनेर उचित निर्णय गर्न आवश्यक देखिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी र राष्ट्रकवि माधव प्रसाद घिमिरेको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले वाङ्मय शताब्दी पुरुष जोशी र राष्ट्रकवि घिमिरेको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको हो। जानकारी दिए अनुरूप माघ 5 गतेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको पदावधि थप गर्ने र
नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने निर्णय भएको छ। वैज्ञानिक वन व्यवस्थापन भनेपछि रुख काट्ने अनि त्यहाँको वन उपभोक्ता समिति अनि वन कर्मचारी र अनि त्यसमा कन्ट्र्याक्टरहरूको बीचको एउटा राम्रो सम्बन्धको कारण वन सखाएको नै हाम्रो त्यो परिस्थितिलाई मध्यनजर राख्दै त्यस्तै विभिन्न आन्दोलनमा सहभागी शहीद परिवार लगायतको तथ्याङ्क सङ्कलन गर्ने र परिचय पत्र उपलब्ध गराउने पनि निर्णय भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा बुधबार 10औं दिनको बहस सम्पन्न भएको छ। अधिवक्ताहरूले लामो समय लिँदा बहस धेरै समय लम्बिने देखिएपछि प्रधान न्यायाधीशले 15 मिनटभित्र बहस सक्न निर्देशन दिएका छन्। धेरैजना अधिवक्ताले बहसका लागि नाम लेखाएकाले समयको ख्याल नगर्दा फैसलामा ढिलाइ हुने चिन्ता संवैधानिक इजलासले गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले संविधान सभा अध्यक्षका रूपमा सुवास नेमवाङले प्रतिनिधि सभा विघटनबारे दिएका अभिव्यक्तिलाई संवैधानिक इजलासले टिपोटमा राखेको बताएका छन्। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनबारे जारी सुनवाईका क्रममा बुधबार प्रधान न्यायाधीश जवराले वरिष्ठ अधिवक्ता शेरबहादुर केसीको प्रश्नको प्रतिउत्तरमा यस्तो जानकारी दिएका हुन्। बार एसोसिएसन नेपालका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता केसीले संविधान निर्माणकै क्रममा संविधान सभा अध्यक्षका रूपमा सुवास नेमवाङले संविधान निर्माणकै क्रममा प्रतिनिधि सभा विघटनबारे अभिव्यक्तिको बारे इजलासको ध्यानाकर्षण गराएका थिए। बहसमा अधिवक्ताहरूले धेरै समय लिएपछि न्यायाधीश सपना प्रधान मल्लले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा कति दिनसम्म लम्ब्याउने भन्दै निवेदकलाई प्रश्न गरेकी छिन्। बुधबारको सुनवाईमा उनले ठूलो संख्यामा कानून व्यवसाय राखिएको र उनीहरू सबै बहसमा सहभागी हुँदा मुद्दा लम्बिएको भन्दै प्रश्न गरेकी हुन्। मल्लको प्रश्नपछि जवाफमा निवेदक रहेका विघटित प्रतिनिधि सभाका सदस्य तथा नेकपाका नेता कृष्ण भक्त पोखरेलले त्यसमा आफूहरू सचेत रहेको बताएका थिए। जतिसक्दो छोटो बहस गर्नका लागि कानून व्यवसायलाई आग्रह गरिएको पोखरेलले इजलासलाई जानकारी दिए। यसअघि न्यायाधीश अनिल कुमार सिन्हाले पनि बहस छोटो गर्न आग्रह गरेका थिए। उनले मुद्दा जति लम्बियो सडकमा त्यति धेरै प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन हुने कुरा राखेका थिए। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बहसका लागि कानून व्यवसायलाई 10 देखि 15 मिनट मात्र समय दिन सक्ने बताएका छन्। प्रधान न्यायाधीश जवराले यसपछि पनि संसद विघटन सम्बन्धी 6 वटा रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन आग्रह गरेका हुन्। बुधबार बहस गर्न आएका वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौराले संसद विघटन सदर भएमा प्रतिनिधि सभाको कार्यकाल 2 वर्षमा सीमित हुने बताएका छन्। संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राख्न नपाइने व्यवस्था रहेको उल्लेख गर्दै उनले त्यसपछि प्रधानमन्त्रीले संसद विघटन गर्ने नजिर बस्ने बताएका हुन्। पूर्व महाधिवक्ता समेत रहेका सङ्ग्रौलाले संविधानको धारा र दफाहरूलाई मात्र हेरेर व्याख्या गर्न थालेमा नयाँ खाले अप्ठ्यारोमा मुलुक जान सक्ने बताएका छन्। सङ्ग्रौलाले संविधानको व्याख्या गर्दा त्यसको स्पिरिट, संविधान सभाको स्पिरिट र विगतमा भएको शान्ति सम्झौताको मर्मलाई समेत ध्यान दिनुपर्ने जिकिर गरेका छन्। संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा माघ 4 गतेदेखि विषय केन्द्रित बहस भइरहेको छ। कुल 13 वटा रिट परेकोमा हालसम्म 7 वटामा मात्र सुनवाई भएको छ। ठूलो संख्यामा कानून व्यवसायले वकालतनामा भरेकाले उक्त मुद्दाको सुनवाई लम्बिने सम्भावना रहेको छ। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेर अदालतको अवहेलना गरिएको भन्दै पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। अधिवक्ताहरू लोचन भट्टराई र धनजित बस्नेतले बुधबार छुट्टा छुट्टै निवेदन दर्ता गराएका हुन्। उनीहरूले निवेदनमा अदालतमा विचाराधीन विषयमा प्रतिक्रिया दिएर 4 पूर्व प्रधान न्यायाधीशले अदालतको अवहेलना गरेको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पुष 24 गते प्रधानमन्त्रीले संविधानको गलत व्याख्या गरी प्रतिनिधि सभा विघटन गरेको भन्दै विज्ञप्ति जारी गरेका थिए। अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरी स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै रिट निवेदकले उनीहरू विरुद्ध न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम हदैसम्मको सजाय माग गरेका छन्। अदालतको अवहेलनामा ठहरिएमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्मको कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्ने कानुनी व्यवस्था रहेको छ।
यसअघि मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध समेत सर्वोच्चमा अवहेलना मुद्दा दर्ता भएको थियो। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको कदम विरुद्ध आन्दोलनमा जाने सर्वसम्मत निर्णय गरिएको भन्दै यसबारे पार्टीभित्र विवाद नरहेको बताएको छ। सभापति शेरबहादुर देउबा आन्दोलनमा जाने पक्षमा नरहेको दाबीसहित सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भएको भन्दै कांग्रेसले सभापतिकै निर्देशनमा महामन्त्री पूर्णबहादुर खड्गाले आन्दोलनका कार्यक्रम प्रस्ताव गरेर केन्द्रीय समितिबाट पारित भएको उल्लेख गरेको छ। कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले बुधबार विज्ञप्ति निकालेर आन्दोलनमा जाने सर्वसम्मत निर्णय भएको बताएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस आन्दोलनमा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संसद विघटनपछि पुस 13, पुस 25, माघ 3 र माघ 8 गते संघीय निर्वाचन क्षेत्रदेखि वडा तहसम्म गरिएका प्रदर्शनहरू सभापति देउबाको निर्देशनमा महामन्त्री खड्काले केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर सर्वसम्मतिले बैठकबाट पारित भएर सम्पन्न गरिएको पनि कांग्रेसले बताएको छ। यस्तै माघ 13 गते केन्द्रीय कार्य समितिको बैठकमा आन्दोलनको अर्को चरणको कार्यक्रम पनि त्यसरी नै सभापति देउबाको निर्देशनमा महामन्त्री खड्काले प्रस्तुत गरेर बैठकले सर्वसम्मतिले नै पारित गरेको उल्लेख गरिएको छ। कांग्रेसले माघ 19 गते सोमबार, माघ 24 गते शनिबार र फागुन 3 गते सोमबार आन्दोलन गर्ने पनि बताएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड माधव पक्षले बुधबारदेखि काठमाडौँको माइती घरमा धरना सुरु गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार नेकपा प्रचण्ड नेपाल समूहले माइती घरमा धरना दिएको हो। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप एक सातासम्म धरनामा बस्ने नेकपाका सो पक्षको नेत्री पम्फा भूषालले जानकारी दिनुभएको छ। धरना कार्यक्रममा संविधान सभा सदस्य, संघीय सांसद र प्रदेश सभा सदस्यहरू सहभागी थिए। संविधानले प्रतिनिधि सभा विघटनको कल्पना नै नगरेको जिकिर गर्दै आएको नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना गरिएको भूषालले बताउनु भएको छ। सर्वोच्चले संविधान अनुसार न्यायोचित निर्णय गर्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुने समेत पम्फा भूषालले विश्वास व्यक्त गर्नु भएको छ। न्यायिक ढङ्गले नै हाम्रो समस्या निरूपण गर्नेछ। संविधान अनुसार चाहिँ संसद विघटन गर्ने केपी ओलीलाई कुनै प्रावधान छैन। यो विशुद्ध उनको संविधानमाथि नै धावा बोल्ने प्रतिक्रमण हो। हामीलाई सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी जनतालाई सचेत पनि गराउन चाहन्छौँ। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले माघ 28 मा काठमाडौँमा अहिलेसम्मकै बृहत विरोध सभा गर्ने गरी थप कार्यक्रम सार्वजनिक गरेको छ। नेकपा दुई समूहमा विभाजन भएपछि असन्तुष्ट बनेका उपाध्यक्ष वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको छ। पार्टी विभाजन हुनुमा केपी ओली र प्रचण्ड दुवैलाई बराबर दोषी देख्नुभएका गौतमले अझै पनि एकता सम्भव भएको दावी समेत गर्नुभएको छ। आज गौतमले एकीकरणको अवधारणा पनि सार्वजनिक गर्नुभएको छ। नेकपा उपाध्यक्ष वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। ललितपुरको धोबीघाटमा आयोजित कार्यक्रमका बीच उपाध्यक्ष गौतमले पार्टी एकता राष्ट्रिय घोषणा गरेका हुन्। एकीकरण अभियानका अध्यक्ष समेत रहेका गौतमले पार्टी पुनः एकीकरणको योजना 2 चरणमा गरिने बताएका छन्। पहिलो चरण प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको फैसला आउनु अघि र दोस्रो चरणको कार्यक्रम सर्वोच्चको फैसला आएपछि सुरु हुने पार्टी एकीकरण सम्बन्धी गौतमले तयार पारेको अवधारणा पत्रमा उल्लेख छ। दुवै चरणमा पार्टी एकीकरणका विभिन्न विकल्पहरूमा छलफल हुने पनि बताइएको छ। आफ्नो योजना सार्वजनिक गर्दै गौतमले प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको इज्जत बढ्ने टिप्पणी गरे। ओलीले पार्टी फुटे पनि फुटोस् भनेर संसद भङ्ग गरेको गौतमको आरोप छ। फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र मेरै जीवनमा समाजवादको सानो बिरुवा भए पनि लगाउने त्यति भयो भने मेरो शान्तिपूर्वक साथ बन्द गर्ने अवस्थामा म चाहिँ एकदम रमाउने छु भनेर मैले ठानेको।
म फेरि यो पार्टीलाई एकताबद्ध गर्ने एउटा अभियान मैले सुरु गर्छु। पार्टी फुटेकामा नेपाली कांग्रेस लगायतका अन्य दलहरू पनि खुसी नभएको गौतमले बताए। तर नेकपा विभाजित भयो भने अब नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बन्ने गौतमको अनुमान छ। आफूले नयाँ पार्टी बनाउन नलागेको तर आफ्नो अभियानमा धेरैले साथ दिने उनले जिकिर गरे। महिनामा काठमाडौँमा बस्न नसक्ने गरी जनता जुटाउन सक्ने गौतमको दाबी छ। केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु, किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। नेता गौतमले पार्टी विभाजन हुनुमा प्रचण्ड र केपी शर्मा ओलीको बराबर भूमिका रहेको बताएका छन्। पार्टी विभाजनका लागि गरेको गल्तीलाई तराजुमा नाप्दा प्रचण्ड र ओलीको बराबरी भूमिका देखिएको गौतमको भनाइ छ। नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउन पनि एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले उपाध्यक्ष गौतमले व्यावहारिक र राजनीतिक रूपमा नेकपा फुटिसकेको भए पनि कानुनी रूपमा अझै पार्टी नफुटेको बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि पनि पार्टी एकीकरण नभए निर्वाचन अवधि र त्यसपछि पनि निरन्तर प्रयास गरिने अवधारणा पत्रमा उल्लेख छ। पार्टीको एकता राष्ट्रिय अभियानमा केन्द्रमा एक अधिकार सम्पन्न केन्द्रीय समन्वय समिति रहने बताइएको छ। केन्द्रमा अधिकतम 651 सदस्य रहने व्यवस्था गरिएको र केन्द्रीय समन्वय समितिमा धेरैमा 151 सदस्य कार्य सम्पादन समिति गठन गरिने पनि अवधारणा पत्रमा उल्लेख छ। गौतमको एकता अभियानमा नेकपा केन्द्रीय सदस्य हरि पराजुली, विगडित प्रतिनिधि सभा सदस्य माया गेमाली, तुलसा थापा, कीर्तिपुरका मेयर रमेश महर्जन र उपमेयर सरस्वती खड्का, बागमती प्रदेश सांसद विनोद खड्का लगायतका सहभागी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक समाजको आन्दोलनमा राजनीतिक घुसपैठ भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नागरिक आन्दोलन यसै गरी अघि बढ्ने हो भने केही महिनामै नेकपा माधव प्रचण्ड समूहका सबै नेता नागरिक अगुवा हुने टिप्पणी गर्नु भएको हो। प्रचण्ड र माधव कुमार नेपाल लगायतलाई लक्षित गर्दै केपी शर्मा ओलीले कमिलाको प्वाखसँग तुलना गरेर अब छिट्टै पतन हुने दावी गर्नु भएको छ। पखेटा पलाएपछि पालबाट निस्केर भुर्र उड्छ, चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ, अर्को चराले टपक्क टिप्छ, अर्को भुर्र उड्छ। यी कमिलाका पनि प्वाख पलाए। अब यिनलाई जनताले कुनै माफ गर्नेवाला छैन। कसका लागि उफ्रिएर कुदिया। एक हप्तामा उनीहरूको हालत भयो। कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर बस्छौँ। एक हप्ता नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा ओर्लिए। अरूको पनि नौबत त्यही हो, अरूको पनि हकीकत त्यही हो। हेर्दै जानुहोस् 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो। प्रचण्ड नेपाल समूहको पार्टीले चुनावमा 10 सिट भन्दा धेरै जित्ने अवस्था नभएको ओलीले जिकिर गर्नु भएको छ। ओलीले आफू नेपाली जनताले विश्वास गरेको आस्थालाई सम्मान गर्ने भएकाले नै पशुपतिको दर्शनका लागि गएको पनि बताउनु भएको छ। ओलीले राज्यले सबै धर्म, जात अनि समुदायलाई समान व्यवहार गर्ने बताउँदै राज्य धर्म विशेष हुन नसक्ने बताउनु भएको हो। आफू पशुपति गएकोमा धेरैको टाउको दुखेको प्रति पनि व्यङ्ग्य गर्नु भएको थियो। धेरैको टाउको टनटनी दुखो सीतामणले पनि ठिक नगर्ने गरी केहीले ठिक नगर्ने त्यसै टाउको। हाम्रै देशको मन्दिर हाम्रै सभ्यतासँग, यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग, सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन। शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्। ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु। प्रधानमन्त्री ओलीले पशुपतिनाथ मन्दिरमा पूजा गरेसँगै कम्युनिस्ट प्रधानमन्त्री
देवताको शरणमा गएको भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आलोचना भएको थियो। सरकारले सुरक्षाकर्मीको दुरुपयोग रोक्नका लागि पूर्व विशिष्ट व्यक्तिको सुरक्षाकर्मीको संख्या कटौती गर्ने भएको छ। सुरक्षाकर्मीको दुरुपयोग बढ्दै गएको भन्दै सरकारले उक्त कदम चालेको हो, तर सम्बन्धित व्यक्तिहरूले बिना जानकारी नयाँ नियम लागू गरिएकोमा भने असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व विशिष्टको सुरक्षामा राज्यको ठूलो जनशक्ति खर्च भएपछि गृह मन्त्रालयले मन्त्री परिषद निर्णय गराएर सुरक्षाकर्मीको संख्यामा कटौती गरेको हो। विभिन्न पूर्व पदाधिकारीको सुरक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी सहित सबैभन्दा बढी सशस्त्र प्रहरी बलको टोली परिचालित हुँदै आएको छ। सशस्त्रका मात्रै 300 भन्दा बढी जनशक्ति पूर्व विशिष्टको सुरक्षामा छन्। केही पूर्व विशिष्ट व्यक्तिलाई दिइएको सुरक्षा बललाई फिर्ता पनि बोलाइएको छ। पूर्व उपराष्ट्रपति परमानन्द झालाई नेपाली सेनाका 5 जनाले सुरक्षा दिए पनि अहिले उनीहरूलाई फिर्ता बोलाइएको छ। पूर्व उपराष्ट्रपति झाले सुरक्षा हुनु र नहुनुमा खासै फरक नभए पनि राज्यले सबैलाई एकै प्रकारले व्यवहार नगरेको बताउँछन्। सरकारले नै कुनै जानकारी बिना नै सुरक्षाकर्मीको संख्यामा कटौती गरेकोमा झाले असन्तुष्टि व्यक्त गरेका छन्। अब जब कि म शारीरिक रूपमा जब शिथिल हुँदै गइरहेको छु, त्यस अवस्थामा झन् मलाई सुरक्षाको मेरो साथमा हिँड्ने 1-2 मान्छेको आवश्यकता त हुन्छ है। अब त्यस बेलामा हटाइदिँदाखेरि अब मैले अब कसलाई अब कहीँ जानु पर्यो भनेदेखि कसको हात समातेर जाने, कसलाई अराउने, यो चिज एकचोटि हेर्नुहोस् भनेर कसलाई अराउने, कसलाई मैले रिक्वेस्ट गर्ने इत्यादि कुराहरूको अलिकति त्यो दृष्टिकोणबाट अलिकति कमी हुन जाला। न त अरू त ठिकै छ। सबैभन्दा बढी सुरक्षा लिनेमा पूर्व प्रधानमन्त्री र केही गृहमन्त्री छन्। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले केही दिन अघि पारित गरेको विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077मा अनावश्यक सुरक्षाकर्मी राख्नेबाट शोध भर्ना गर्ने उल्लेख छ। नयाँ कार्यविधि कार्यान्वयन गर्न गृहले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार पनि गरिसकेको छ। नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीले यो कदम अत्यन्तै राम्रो भएको बताएका छन्। उनका अनुसार अहिलेका पूर्व विशिष्ट व्यक्तिलाई सुरक्षाको खासै ठूलो थ्रेड छैन। यद्यपि सरकारले सुरक्षा थ्रेडको विषयमा भने अध्ययन गर्नुपर्ने उनी बताउँछन्। अहिले गृह मन्त्रालयले गरेको निर्णय चाहिँ नि स्वागत योग्य छ। एउटा कुरा के छ भन्दाखेरि एउटा अझ स्वागत योग्य त छ, तर एउटा कुरा विचाराधीन चाहिँ नि के हुन सक्छ भने सुरक्षाकर्मीको संख्या भिआइपी सुरक्षाबाट स्वाट्टै घटाउनु पनि हुन्न। किन घटाउनु हुन्न भन्दा अहिलेको संख्या बढी छ, त्यो चाहिँ नि साँचो कुरा हो, हटाउनु पर्छ। तर विशिष्ट महानुभावलाई हिजो सुरक्षा थ्रेड जुन महानुभावलाई थियो आज नहुनु पनि सक्छ, र आज विशिष्ट महानुभाव जसलाई सुरक्षा आज बढी छ उसलाई भोलि चाहिँ थ्रेड चाहिँ कम हुन पनि सक्छ। गृहले ल्याएको कार्यविधिमा सुरक्षा पाउने व्यक्तिहरूबारे स्पष्ट रूपमा खुलाइएको छ। पूर्व प्रधानमन्त्रीमा सबैभन्दा बढी सुरक्षा नेकपा अध्यक्ष पुष्पकमल दाहालले लिँदै आएका छन्। सुरक्षाकर्मीको घेरा बढाउने र संख्या थप्ने काम तत्कालीन माओवादी जनित कालबाट सुरु गरिएको थियो। त्यस समयमा सुरक्षा थ्रेड भन्दै त्यसो गरिएको थियो। अहिले देशमा शान्ति स्थापना भइसक्दा पनि सेवा सुविधा भन्दै सुरक्षाकर्मी हटाउने कामलाई धेरैले सकारात्मक भनेका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना संक्रमितको संख्या 10 करोड 10 लाख पुगेको छ। संक्रमित मध्ये 7 करोड 23 लाख जना निको भएका छन्। सक्रिय संक्रमितको संख्या 2 करोड 58 लाख रहेकोमा 1,10,000 को अवस्था गम्भीर रहेको छ। कोभिड-19बाट संयुक्त राज्य अमेरिकाका अति प्रभावित देशको सूचीमा नागरिकहरू पुगेका छन्। अमेरिकामा 2 करोड 60 लाख कोरोना भाइरस संक्रमित भएका छन्। यस भाइरसको संक्रमणको कारण अमेरिकामा 4,35,000 व्यक्तिको मृत्यु भइसकेको छ। भारतमा 1 करोड 70 लाख संक्रमित हुँदा 1,54,000 को मृत्यु भएको छ। कोरोना भाइरस विरुद्धको खोप गरिब मुलुकका लागि सहज पहुँच नहुने खतरा देखिएको छ। विश्वका 85 भन्दा धेरै गरिब मुलुकमा सन् 2023 अघि कोरोना भाइरस विरुद्धको खोप सर्वसुलभ नहुने एक अध्ययनले देखाएको छ।
इकोनोमिस्ट ग्रुपको शोध शाखा इकोनोमिक इन्टेलिजेन्स युनिटले गरेको अध्ययनमा गरिब मुलुकमा छिटोमा सन् 2023 अघि कोरोना खोप सर्वसुलभ हुन नसक्ने देखिएको हो। बुधबार सार्वजनिक गरिएको अध्ययनको नतिजा अनुसार चीन र भारतमा पनि कोरोना खोप कार्यक्रम सन् 2022 को अन्तिमसम्म जारी रहनेछ। स्थानीय कम्पनीको कोरोना खोप उत्पादनको आकार निकै सानो भएकाले गरिब मुलुकमा लामो समयसम्म कोरोना खोप कार्यक्रम नहुने देखिएको छ। प्रतिवेदनका अनुसार गरिब मुलुकहरूमा कोरोना खोप वितरणको अवधारणा सहित विश्व स्वास्थ्य संगठनको सहयोगमा ल्याइएको कोभ्याक्स कार्यक्रम अन्तर्गतको खोप वितरणमा पनि ढिलाइ हुन सक्ने सम्भावना छ। गरिब मुलुकमा आवश्यक संरचनाको अभाव हुनाले पनि कोरोना खोप वितरणमा ढिलाइ हुने प्रतिवेदनको निष्कर्ष रहेको छ। कोभ्याक्स कार्यक्रम अन्तर्गत सन् 2021 मा विश्वका 92 गरिब मुलुकका 1 अर्ब 80 करोड डोज कोरोना पुर्याउने लक्ष्य छ। यसले उक्त मुलुकहरूको 27% जनसङ्ख्यालाई मात्र पुग्नेछ। अब खेलकुद समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा मोरङको विराटनगर महानगरपालिकाले पहिलो जित निकालेको छ। बुधबार भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 5-0 गोल अन्तरले पराजित गर्दै विराटनगरले पहिलो जित निकालेको हो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन कुसुम खड्काले ह्याट्रिक गरिन्। यस्तै अनुराई र सरिता शेर्पाले 1-1 गोल गरे। जितसँगै विराटनगरले 3 खेलमा 4 अङ्क जोडेको छ। यसअघि विराटनगरले पहिलो खेलमा वालिङसँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा भने विराटनगर एफएफसँग 7-0 ले पराजित भएको थियो। चन्द्रपुरको भने यो दोस्रो हार हो। चन्द्रपुरले 3 खेलमा 3 अङ्क जोडेको छ। एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। बिहिबार हुने दोस्रो सेमिफाइनलमा बागमती र आर्मी भिड्नेछन्। एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिस 49 ओभर 2 बलमा अल आउट हुँदै 173 रनमा समेटिएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। एपीएफ प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको हो। समूह एमा रहेको एपीएफले 4 खेलमा 4 जितसहित समूह विजेता बनेर सेमिफाइनल खेलेको हो। प्रतियोगिताको विजेताले 10 लाख पाउनेछन्। यस्तै उपविजेताले 5 लाख पाउने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। सन् 2021 को इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटको अक्सन फेब्रुअरी 18 मा हुने भएको छ। आइपीएलले बुधबार 14औं संस्करणको लागि अक्सन फेब्रुअरी 18 मा गरिने जनाएको छ। अक्सन चेन्नईमा हुनेछ। आइपीएलमा सहभागी टिमले खेलाडी रिलिज र रिटेन गरिसकेको छ। आइपीएलले टिमलाई खेलाडी रिलिज र रिटेनको मिति जनवरी 20 सम्मको दिएको थियो। कोरोनाको महामारी बावजुद 13औं संस्करणको आइपीएल यूएईमा भएको थियो। फाइनलमा दिल्लीलाई हराएर मुम्बईले उपाधि जितेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। ढोक्कसँग प्रयोग गर्न विज्ञहरूको सुझाव। 3 महिनाभित्र सबै नागरिकलाई निशुल्क खोपको व्यवस्था गरिने प्रधानमन्त्रीको घोषणा। कृषिमा विदेशी लगानी भित्र्याउने सरकारको निर्णयको विरोधमा काठमाडौँमा किसानको प्रदर्शन। कृषि क्षेत्रमा विदेशीलाई प्रवेश गराउनु घातक हुने भन्दै निर्णय फिर्ता गर्न चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा अब 15 मिनेटभित्र बहस सक्न अधिवक्ताहरूलाई इजलासको निर्देशन। लामो बहस गर्दा फैसलामा ढिलो हुनेतर्फ ध्यानकर्षण। नेकपा विभाजनपछि असन्तुष्ट बनेका उपाध्यक्ष गौतमद्वारा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा। पार्टी विभाजन हुनुमा केपी ओली र प्रचण्ड दुवैको बराबर दोष रहेको आरोप। पूर्व विशिष्ट व्यक्तिको सुरक्षाकर्मीको संख्या कटौती गर्ने निर्णय कार्यान्वयनमा बिना जानकारी फिर्ता बोलाइएकोमा सम्बन्धित व्यक्तिहरू आक्रोशित।
विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड 10 लाख पुग्यो। कोरोना भाइरस विरुद्धको खोप गरिब मुलुकका लागि सहज पहुँच नहुने खतरा बढ्दै। र राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको पहिलो जित। एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।